बारा क्षेत्रमा दुईमा जुन उपनिर्वाचन भइरहेको छ हामीले सुरक्षा अवस्थालाई एकदम मजबूत बनाएर विशेष सुरक्षा रणनीति चाहिँ बनाएर सुरक्षा फौजहरू परिचालन गरेका छौँ नेपाल प्रहरीको लगभग 22 जति चाहिँ सुरक्षा फौजहरू परिचालन भएको छ भने सशस्त्र प्रहरी नेपाली सेना गरेर लगभग 3000 को हारारीमा सुरक्षा फौजहरू परिचालन भएको अवस्था छ अहिले एउटै बुथमा 10 जनादेखि 30 जनासम्म मतदान केन्द्र हेरेर सुरक्षा चाहिँ नेपाल प्रहरीहरू भित्र मतदान केन्द्रभित्रै चाहिँ परिचालन भएको हुनाले काहीँ केही त्यस्तो केही समस्याहरू छैन अहिलेसम्म लगभग 45%भन्दा माथि लगभग 48%को हारारीमा मतदान भइसकेको अवस्था छ शान्तिपूर्व मतदान भएको अवस्थाहरू छ काहीँ पनि भनाभन वादविवादसम्म पनि भएको अवस्थाहरू छैन अब विभिन्न मिडियाहरूमा विभिन्न चाहिँ सोसियल मिडियाहरूमा कहाँ कब्जा भयो कहाँ के भयो भन्ने कुराहरू छ तपाईँ पत्रकार साथीहरू आफै गएर हेर्न सक्नुहुन्छ लाइभ गर्न सक्नुहुन्छ हामीले बुथबाट नै लाइभ गर्न सक्ने अवस्थाहरू पनि त्यो समयको सुरक्षा अवस्थाहरू दिएका छौँ विभिन्न टेलिभिजनहरूले लाइभ गरिरहनु भएको अवस्था छ एकदमै शान्तिपूर्वक चाहिँ मतदान भइरहेको छ काहीँ केही सुरक्षामा थ्रेट भयो अथवा काहीँ सानो समस्याहरू केही आयो भने तत्काल 2 मिनटभित्रमा हाम्रो थप टोलीहरू मतदान केन्द्रसम्म पुगेर रेस्पोन्स गरिसक्छ त्यो हिसाबको मजबुती हामीले चाहिँ मिलाएका छौँ कसले के भन्यो भन्ने कुराहरूमा म जाँदिनँ अब हाम्रो मतदान स्थलहरूमा सुरक्षाको अवस्था कस्तो छ भनेर मैले भनिसकेँ पत्रकार महोदयहरूले लाइभ नै त्यहाँ गएर टेलिकास्ट गर्न सक्नुहुन्छ भने पछाडि त्यहाँ कब्जा भएको नभएको त्यहाँ गएर हामीले लाइभ नै चाहिँ दिन सक्छौँ भिडियो रेकर्डहरू गराउन सक्छौँ अब बाहिरी बाहिरी घेरामा बसेर मान्छेहरू जम्मा भएको ठाउँमा अब 1400-1500 मतदाताहरू भएको ठाउँमा अब भिड त भइहाल्छ